तलबवृद्धिको माग गर्दै बारम्बार आन्दोलित हुँदै आएका आवासीय चिकित्सकहरूले प्रतिष्ठानले केही दिन अगाडि कर्मचारी र शिक्षकहरूको 17% तलबवृद्धि गरेको तर आफूहरूको भने 8% मात्र जीवन निर्वाह भत्ता वृद्धि गरेको भन्दै आन्दोलनमा उत्रिएका हुन्। प्रतिष्ठानका उपकुलपति डाक्टर शेखर कोइराला नेतृत्वको तलबमान आयोगको प्रतिवेदन नाममा आवासीय चिकित्सकको जीवन निर्वाह भत्तामा विभेद गरिएको भन्दै उनीहरू सोमबारदेखि रेली अनसन र धरनामा बसेका छन्। गत वर्ष चिकित्सक र प्रतिष्ठान बीच सम्झौता भए बमोजिम आइओएमको आवासीय चिकित्सकहरूको जीवन निर्वाह भत्ता अनुसारको जीवन निर्वाह भत्ता कायम गर्नुपर्ने उनीहरूको माग पनि छ। आइओएममा आवासीय चिकित्सकहरूले जीवन निर्वाह भत्ता मासिक 36,000 पाउँदै आएको तर प्रतिष्ठानमा भने विगत 10 वर्षदेखि 27,000 मात्र पाउँदै आएको आवासीय चिकित्सकहरूको गुनासो पनि छ। गत वर्ष तलब वृद्धिको माग गर्दै कर्मचारी शिक्षक चिकित्सक आन्दोलित भएपछि समस्या समाधानका लागि प्रतिष्ठानले पूर्व उपकुलपति कोइरालाको समय जगत्तमा तलबमान आयोग गठन गरेको थियो। आयोगको प्रतिवेदन अनुसार कर्मचारी तथा शिक्षकहरूको वृद्धि भएको तलब 71 साल साउनदेखिको रकम निकासा गरिए पनि आवासीय चिकित्सकहरूलाई पुसदेखिको मात्रै निकासा गरिएको उनीहरूको गुनासो छ। कम्तीमा 17% र 5% बढाएको छ। विगतको 10 वर्षको तलबको खाका तपाईँले हेर्नुहुन्छ भने जिआरहरूको तलब चाहिँ जुन सुरुवाती तलब थियो 19,000 थियो, अहिले जम्मा 27,000 बनाइएको छ, अहिले 2,000 बढाइयो, त्यो जम्मा 40% वृद्धि हो। जबकि यहाँ भएको हरेक कर्मचारी हेर्नुहोस् कम्तीमा 150% सबैजनाको वृद्धि भएको छ। तलबमान आयोग भए पनि जुनसुकै आयोग भने जिआरलाई चाहिँ यो अप्रेललाई किन गर्यो त, अरू सबैलाई चाहिँ श्रावणदेखि बढाउने, जिआरलाई चाहिँ किन पुसबाट बढाएको, त्यसको आधार के, त्यसको तथ्य के हो? जिआरलाई चाहिँ बढाउनु पर्दैन, जिआरलाई चाहिँ महँगो हुँदैन, जिआरको चाहिँ जीवन निर्वाह हुनु पर्दैन। धरान आयोगको प्रतिवेदन अनुसार कर्मचारी तथा शिक्षकहरूको 17% तलब वृद्धि र 5% महँगी भत्ता वृद्धि भएको थियो तर आवश्यक चिकित्सकहरूको भने 8% मात्र वृद्धि गरेको उनीहरूको गुनासो छ।